हेलो एभ्रीवान, नमस्ते। यहाँहरूलाई एडुसोफ एकेडेमीमा स्वागत छ। शिक्षा सेवा आयोगको तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई एडुसोफ एकेडेमीले माध्यमिक तह र आधारभूत तह अन्तर्गत निमावी तहको लागि र प्राविधिक तहको लागि पनि हुने गरी बिल्कुलै फरक टाइपको चाहिँ एउटा नयाँ क्लास सुरु गर्न गइरहेको छ, जसको नाम रहेको छ तुफान क्लास। यहाँहरूले देख्न सक्नुहुन्छ, योभन्दा अघिल्लो वर्ष हामीले तुफान क्लास सुरु गरेका थियौँ। धेरै साथीहरूलाई हामीले सेवा प्रदान गर्न सक्यौँ, होइन? कति साथीहरूले त डेढ दुई वर्ष नपढेको कुरा यो तुफानको एक डेढ महिनाको क्लासमा पढ्यो पनि भन्नुभयो, होइन? सो त्यो इफेक्टिभनेसलाई हेर्दै यो पटक पनि, किनकि तपाईँहरूको माध्यमिक तहको लागि चैत्र 17 गते तपाईँहरूको इक्जाम छ फर्स्ट पेपरको, सो त्यो इक्जामलाई पनि फोकस गर्दै सँगसँगै निमावीको जुन वैशाख 8 कि 9 गते सकेर छ, होइन? सो त्यो दुवै इक्जामलाई चाहिँ हुने गरी हामी तपाईँहरूमाझ तुफान ब्याच लिएर आउँदैछौँ, तुफान क्लास लिएर आउँदैछौँ शिक्षा सेवा आयोगको लागि। सो यदि यहाँहरू यो तुफान ब्याचमा जोइन हुन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले एउटा लिङ्क देख्न सक्नुहुन्छ, फर्मको लिङ्क, रजिस्ट्रेसन फर्मको लिङ्क। त्यो लिङ्क क्लिक गरेर फर्म भर्नु होला। एकदमै नोमिनल फीमा हामी क्लास सुरु गर्न गइरहेका छौँ र चाँडोभन्दा चाँडो फर्स्ट, होइन, चाँडै जोइन हुने साथीहरूको लागि अझ हामीले डिस्काउन्ट पनि राखेका छौँ। सो यहाँहरूको जुन यो तुफान क्लास हामी यही फागुनको 10 गतेबाट सुरु गर्न गइरहेका छौँ। एकदमै 10 गतेबाट क्लास सुरु हुन्छ र त्योभन्दा अगाडि हामी तपाईँहरू समक्ष केही डेमो क्लासहरू हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ, है। तपाईँहरूले हेर्न सक्नुहुन्छ एडुसोफ एकेडेमीको फेसबुक पेजमा, एडुसोफ एकेडेमीको युट्युब च्यानलमा तपाईँहरूले थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ र यहाँहरूकै चिरपरिचित फ्याकल्टीद्वारा हामीले यो तुफान ब्याच सुरु गर्न गइरहेका छौँ र यसको क्लासको टाइमिङ बिहान 5 बजे एउटा क्लास हुनेछ, अर्को 6:30 बजे हुनेछ बिहानकै समयमा र अर्को क्लास हाम्रो बेलुका 8 बजे हुनेछ। यसरी 3 क्लास हामी प्यारल्ली गर्नेछौँ र यो छोटो समयमा 1 महिनामा हामी चाहिँ कम्प्लिट माध्यमिक तह र निमावी तहको लागि चाहिँ हामीले यो तपाईँलाई चाहिँ क्लास गराउनेछौँ। अब तपाईँलाई लाग्न सक्छ शिक्षकहरू को हुनुहुन्छ, फ्याकल्टीको कुरा आउँछ, होइन, त्यसरी फीको कुराहरू आउँछ, होइन। सो यहाँहरूले यो तुफान क्लास कस्तो हुन्छ भनेर यदि तपाईँको मनमा डाउट छ भने तपाईँले हाम्रो एडुसोफ एकाडेमीको युट्युब च्यानल गरेर हेर्न सक्नुहुन्छ र त्यो तुफान क्लास पढिसकेपछि जति पनि साथीहरूलाई चाहिँ के कस्तो फिल भयो, उहाँहरूले कतिको इफेक्टिभ भयो, उहाँहरूले भिडियो मार्फत लाइभ क्लासमै उहाँहरूले चाहिँ आफ्नो फिडब्याक पनि दिनुभएको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, है। सबै चिज हेर्नुहुन्छ, सबै छर्लङ्ग छ। तपाईँले चाहिँ एडुसोफ एकाडेमीको फेसबुकमा युट्युबमा गएर चाहिँ त्यो भिडियोहरू, तुफान क्लाससँग सम्बन्धित भिडियोहरू हेरेर पनि तपाईँलाई चाहिँ त्यसको चाहिँ फिडब्याक हेरेर, होइन, त्यो क्लास डेमो क्लासहरू छन् त्यो हेरेर यदि तपाईँलाई चित्त बुझ्यो, इफेक्टिभ लायो भने पनि तपाईँले चाहिँ हामीसँग चाहिँ जोडिएर यो आफ्नो शिक्षा सेवा आयोगको तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। सो अब शिक्षा सेवा आयोगको तुफान क्लासको लागि हामीसँग सन्तोष खड्का सर हुनुहुन्छ, त्यस्तै राजु सर हुनुहुन्छ, जिकेको लागि, सामान्य ज्ञानको लागि यहाँहरूको चिरपरिचित फ्याकल्टीहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, है। सो जिकेको लागि यहाँहरू जिकेको लागि हामीसँग चाहिँ सामान्य ज्ञानको लागि, है, जिकेको लागि सन्तोष खड्का सर र राजु गुरुङ सरबाट तपाईँलाई चाहिँ हामी जिकेको क्लास गराउनेछौँ। त्यस्तै शिक्षा र संविधान तथा नियमावलीसँग सम्बन्धितको लागि चाहिँ हाम्रो कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ, है, र आइसिटीको लागि, सूचना तथा सञ्चार प्रविधिको लागि सन्दीप प्रखिल सर हुनुहुन्छ, है, र यहाँहरूको बौद्धिक परीक्षण आइक्यूको लागि म स्वयं सुनिल छेत्री तपाईँहरूमाझ उपस्थित हुनेछु, ठिक छ, र उहाँहरूको टिमको इफोर्टद्वारा तपाईँले चाहिँ यो क्लास लिन सक्नुहुन्छ, है, र यो क्लास बिल्कुलै अघिल्लो वर्षभन्दा नै अझै फरक ढङ्गले हामी आउँदैछौँ तपाईँहरू समक्ष, र यो क्लास विशेष गरी माध्यमिक तहको लागि र निम्न माध्यमिक तहको लागि एकदमै प्रभावकारी हुनेछ र जो साथीहरू प्राविको तयारी गर्नुभएको थियो, यो अगाडि पढ्नु भएको थियो, एक लेभल पढिसकेको छु म रिभाइज गर्दैछु घरै बसेर, क्लास त मलाई लिँदिनँ किनकि बोर लाग्छ, तर एकदमै इक्जाम रिलेटेड लास्ट समयको क्लास लिन्छु भनेर जुन पर्खाइमा बस्नुभएको साथीहरू, तपाईँहरू यदि प्राविको तयारी गर्दै हुन्छ भने तपाईँहरू चाहिँ हामीसँग जोड्न सक्नुहुन्छ, किनकि यो तपाईँले वर्षभरि पढेको कुराहरूले हामीले 1 महिनामा तपाईँलाई समेटेर तपाईँलाई चाहिँ हामी दिँदैछौँ। एकदमै क्र्यास कोर्स हो यो। यसमा हामी हरेक टपिकका सम्बन्धित जुन खण्डहरू जहाँ चाहिँ तपाईँको चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट कन्टेन्टहरूलाई हामी क्वेसन्स फर्मेटमा पढ्छौँ साथीहरू, र इक्जाममा कस्ता कस्ता क्वेसन आए योभन्दा अगाडि, र फेरि
अब यो विभिन्न सङ्घ संस्थामाहरू विभिन्न त क्षेत्रमा पनि सोधिएको छन्, जस्तै सामान्य ज्ञान होइन, तपाईँले लोकसेवा देख्न सक्नुहुन्छ, यही त्यही लोकसेवा भएको टपिकहरू तपाईँले यहाँ पनि पढ्ने हो भनेपछि त्यो टपिकसँग सम्बन्धित लोकसेवामा के कस्ता क्वेसनहरू आए र तपाईँहरूलाई पनि आउन सक्ने भएको भएर विभिन्न क्षेत्रमा सोधिएका क्वेसनहरूलाई पनि हामी के गर्छौँ त यही तुफान क्लासमा कभर गर्छौँ। सँगसँगै तपाईँको रिसेन्टली योभन्दा अघिल्लो वर्ष इक्जाममा जुन क्वेसनहरू आए त्यसलाई पनि हामी के गर्छौँ त यही क्लासमा कभर गर्छौँ र सँगसँगै इक्जाममा आउन सक्ने पोसिबल क्वेसनहरूदेखि लिएर होइन सबै विषयवस्तुमा हामी के गर्छौँ त यही क्लासमा गर्छौँ। यसलाई तपाईँ दायाँ बायाँ कुनै बुक किन्न पर्दैन, कुनै अर्को एक्स्ट्रा क्लास गर्नु पर्दैन साथीहरू। सो तपाईँहरू पढिसक्नु भएको छ, अब पढिसकेकोबाट पनि तपाईँले चाहिँ एकदमै लास्ट आवरमा यदि रिभाइज गर्न चाहनुहुन्छ त पनि हाम्रा विषय विज्ञ सरहरूको साथ तपाईँले चाहिँ रिभाइज गर्न चाहनुहुन्छ भने यहाँहरूलाई एडुसोफ एकाडेमीमा स्वागत छ। सो अब यो मैले तपाईँलाई भनिसकेको छु तुफान ब्याचमा हामी के कुराहरू सेवा सुविधाहरू तपाईँलाई प्रोभाइड गर्छौँ र यो तुफान ब्याचको तुफान क्लासको विशेषता के हुनसक्छ भन्ने कुरा यसको बारेमा मैले तपाईँलाई जानकारी पनि दिइसकेको छु हुन्छ है। सो यहाँ तपाईँले हेर्नुभयो योभन्दा अघिल्लो वर्षभन्दा अझै फरक तरिकाले म तपाईँलाई चाहिँ हामी सेवा प्रदान गर्दैछौँ मैले तपाईँलाई भनि पनि सकेको छु। विगतमा सोधिएका सबै क्वेसनहरू हामी कभर गर्छौँ, ढुक्क हुनुहोस् तपाईँले यहीँ क्लासमा पाउनुहुन्छ होइन। र यो पटक हामी तपाईँलाई चाहिँ नोट्स पनि दिन्छौँ ताकि तपाईँहरूले पहिले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। जति पनि क्लासहरू हामी गर्छौँ त्यसको पिडिएफ नोट्स तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले प्रिन्ट गरेर होइन प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सँगसँगै त्यसमा हामी सम्भावित इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट होइन, योभन्दा अघिल्लो कहाँ कहाँ क्वेसन आयो, अब यो पटक कसरी क्वेसन आउनसक्छ, कहाँबाट क्वेसन आउनसक्छ, सबै सरहरूको जुन एक्सपिरियन्स छ नि त होइन, 8-10 वर्षको एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स तपाईँहरूले चाहिँ त्यसको एक्सपिरियन्सको आधारमा यो पटक इक्जाम आउन सक्ने जुन ठाउँहरूलाई हामी त्यसलाई पनि हामी के गर्छौँ त क्वेसन्स फर्मेटबाट त्यसलाई हामी पढ्छौँ, त्यो कन्टेन्टलाई पनि हामी पढ्छौँ, त्यसलाई रिभाइज गर्छौँ र त्योसँग सम्बन्धित क्वेसनहरू हामी के गर्छौँ त प्र्याक्टिस गर्छौँ। जसरी एउटा स्विमिङ सिक्नको लागि चाहिँ स्विमिङ पुलमा गएर वा खोलामा गएर चाहिँ पानीमा तपाईँ नपढेसम्म सिक्न सक्नुहुन्न नि हो, इक्जामको तयारी पनि तपाईँहरूले चाहिँ पढेर मात्र हुँदैन साथीहरू, त्यो पढाइ सँगसँगै तपाईँको तयारी के भइरहेको छ यो पनि तपाईँले चाहिँ टेस्ट गर्न जरुरी छ, तपाईँले आफ्नो प्रिपरेसन के कस्तो भइरहेको छ त्यो तपाईँले चाहिँ जाँच गर्न जरुरी छ। सो तपाईँको आफ्नो जुन प्रिपरेसन छ त्यो प्रिपरेसनलाई पनि एउटा इभ्यालुएट गर्न सकियोस् भन्ने तरिकाले चाहिँ हामीले यहाँ तपाईँलाई चाहिँ क्वेसन पढाउँछौँ। सँगसँगै तपाईँलाई हामी टेस्टको लागि एउटा ग्रान्ड टेस्ट पनि छ हाम्रो त्यसै सेवा आएको होइन, त्यो पनि तपाईँले दिन सक्नुहुन्छ, जहाँ हामी विकली तपाईँलाई चाहिँ क्वेसन पनि प्र्याक्टिस गरिरहेका छौँ। र यो पटक तपाईँहरूको विशेष के हो त भन्दा चाहिँ सबै कक्षाहरूको ब्याकअप भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यदि तपाईँहरू माध्यमिक त निम्न माध्यमिक तहको लागि तयारी गर्दै हुनुहुन्छ भने यही यो एक महिनाको क्लासमा तपाईँ जोइन भइसकेपछि त्यो भिडियोलाई तपाईँले फेरि अर्को निमाविको लागि पनि तपाईँले चाहिँ बिचमा तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, ब्याकअप भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जुन ब्याकअप भिडियो तपाईँले चाहिँ 2 महिनासम्म तपाईँले चाहिँ त्यसलाई चाहिँ पटक पटक रिभाइज गर्दै तपाईँहरू चाहिँ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। र मैले सुरुमै भनिसकेको छु यो हाम्रो तुफान क्लास भनेको एकदमै परीक्षामुखी क्लास हो है, एकदम परीक्षामुखी ढङ्गले हामी पढ्छौँ, एकदम इक्जाम ओरिएन्टेड भएर पढ्छौँ होइन, इक्जामलाई फोकस गर्छौँ, जुन टपिकहरू इम्पोर्टेन्ट छ त्यसलाई हामी बढी फोकस गर्छौँ साथीहरू है। सो तपाईँहरूले चाहिँ यो कुराहरूलाई बुझ्नु होला। र अब यो सबै हाम्रो तुफान क्लास के हुन्छ त हाम्रो क्वेसन एन्सर फर्मेट बेस्ड हुन्छ, हरेक टपिकमा हामी इक्जाममा आउन सक्ने सबै क्वेसनहरू इक्जाममा आएको क्वेसन सबैहरू गरेर चाहिँ हामी तपाईँले पढाउने भएको भएर चाहिँ यो एकदमै बिल्कुलै फरक क्वेसन एन्सर फर्मेटमा रहनेछ र जसले गर्दा तपाईँहरूलाई चाहिँ इक्जाममा त्योसँग सम्बन्धित क्वेसनहरू पनि आउन सक्ने सम्भावना धेरै रहन्छ है। सो लास्ट टाइम धेरै साथीहरू हामीसँग आबद्ध हुनुभयो, पढ्नु पनि भयो, लास्ट डे क्लासको अघिल्लो दिन जुन हामीले क्लास गरेका थियौँ 2 क्लास, त्यहाँबाट तपाईँको चाहिँ 3-4 क्वेसन पऱ्यो भनेर भोलिपल्टको चाहिँ जुन इक्जामको क्वेसन्सको फिडब्याकमा पनि उहाँ साथीहरूले भन्नुभएको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ होइन। त्यहाँ पनि तुफान क्लासको जिकिर भएको छ, त्यहाँ पनि तुफान क्लास पढेर चाहिँ कतिको हेल्प भयो साथीहरूले भन्नुभएको छ, तपाईँले त्यो जस्ताको तस्तै तपाईँले चाहिँ एडुसोफ एकाडेमीको फेसबुकमा वा युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। सो मैले तपाईँलाई भनिसकेको छु सन्तोष खड्का सरबाट र राजु गुरुङ सरबाट तपाईँले चाहिँ यसपालि सामान्य ज्ञानको तपाईँले चाहिँ तुफान क्लास लिन सक्नुहुन्छ। त्यस्तै शिक्षा र ऐन नियमसँग सम्बन्धित संविधानसँग सम्बन्धित हाम्रो कृष्ण प्रसाद सुविधा सरसँग लिन सक्नुहुन्छ, किन सरले एकल परिषदद्वारा तपाईँ चाहिँ पढाउनुहुन्छ सबै विषयवस्तुहरू होइन। र हाम्रो सन्दीप सरले आइसिडी पढाउनुहुन्छ भने सुनिल सरले तपाईँलाई चाहिँ के पढाउनुहुन्छ त भन्दा यहाँहरूलाई चाहिँ
आइक्यू बढाउनुहुन्छ र यो सबै चीजहरु मैले तपाईलाई भनिसकेको छु तपाईले यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ यो नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईले यो तूफान ब्याचको लागि तपाईले चाहिँ जोइन गर्न सक्नुहुन्छ र सँगसँगै यहाँ डिस्क्रिप्सनको तल दिएको जुन रजिस्ट्रेसनको जुन फर्मको लिंक छ त्यो लिंक क्लिक गरेर पनि तपाईले फर्म भर्नु होला र फर्म भरेर तपाईले सबमिट गरेपछि हामी तपाईलाई कसरी यो तूफान ब्याचमा जोइन हुने यसको रिगार्डिङ तपाईलाई चाहिँ हामी इन्फर्मेसन प्रोभाइड गर्ने छौ ल सो अब तपाईहरुलाई मैले फ्याकल्टीको जानकारी दिइसके तपाईहरुलाई चाहिँ मैले हाम्रो हैन कसरी हामी पढ्छौं के कुराहरु पढ्छौं सबै कुराको जानकारी दिइसकेका छु है तूफान ब्याचको सँगसँगै तपाईलाई म यो ग्रान्ड टेस्टको बारेमा थोरै जानकारी दिन्छु जुन तपाईको तयारी के कस्तो भइरहेको छ त्यो जानकारी लिनको लागि तपाईले चाहिँ यो ग्रान्ड टेस्टमा तपाई जोइन भएर आफ्नो विकली एग्जाममा तपाईले दिएर चाहिँ तपाईको परफर्मेन्स कस्तो भइरहेको छ तपाईले इभ्यालुएट गर्न सक्नुहुन्छ साथीहरु है पढ्न त पढ्यो तर पढाइ कहाँ पुगिरहेको छ थाहा नहुन सक्छ लाग्छ तपाईलाई मेरो प्रिपरेसन राम्रो छ तर अब सिधै एग्जाममा गर्दा एग्जाम दिनु भन्दा के हो त बिग्रिन सक्छ त्यो भएर अहिलेदेखि तपाईले रेगुलर प्र्याक्टिस गर्दै जानु भयो भने तपाईलाई के हुन्छ त भन्दा तपाईको तयारी कुन कुन क्षेत्रमा कमजोर भइरहेको छ कहाँ कहाँ तपाईलाई आइराख छैन अहिले तपाईलाई आइराको छ तर एग्जाम दिन नआउन सक्छ नि त हैन हो त्यो क्षेत्र तपाईले चाहिँ बढी फोकस गरेर आफ्नो कमजोरीले तपाईले के गर्न सक्नुहुन्छ त सुधार गर्न सक्नुहुन्छ त्यसलाई तपाईले चाहिँ हाम्रो ग्रान्ड टेस्टमा तपाई जोइन हुन सक्नुहुन्छ र यो ग्रान्ड टेस्टको लागि तपाईले चाहिँ कृष्णप्रसाद सुबेदी सर हुन्छ जसले तपाईलाई चाहिँ शिक्षा ऐन नियम संविधान सँग सम्बन्धी हेर्नु हुन्छ राहुल सरले सामान्य ज्ञान र आईसीटी सँग सम्बन्धित प्रश्नहरू उहाँले तपाईलाई चाहिँ हेल्प गर्नुहुन्छ र सुनिल सरले तपाईलाई आईक्यू सँग सम्बन्धित क्वेशनहरू तपाईँ प्र्याक्टिस गराउनुहुन्छ र यो पनि तपाईँको के हुन्छ भन्दा एकदमै रियल इक्जाम बेस्ड हो है यो पनि भन्न खोजेको जसरी शिक्षा सेवा आयोगले तपाईँलाई 50 क्वेसन सोध्छ एक घन्टा समय रहन्छ र यदि एउटा क्वेसन तपाईँले बिगार्नु भयो भने 0.2% भने 20% तपाईँको के हुन्छ मार्क्स काटिन्छ होइन भन्न खोजेको तपाईँको चाहिँ 0.4 मार्क्स चाहिँ तपाईँको के हुन्छ मिलेकोबाट काटिन्छ नि हो त्यही फर्मेटमा बेस्ड रहेर तपाईँलाई हामी इक्जाम गराउँछौँ है फुल मार्क्स तपाईँको 100 मार्क्सको रहनेछ पास मार्क्स तपाईँले 50 ल्याउनै पर्छ होइन भने तपाईँ फेल हुनुहुन्छ र तपाईँको नेगेटिभ मार्किङ जुन 20% रहेको छ अर्थात् तपाईँको चाहिँ 0.4 मार्क्स त चाहिँ तपाईँको चाहिँ यदि गलत भयो भने काटिन्छ हो त्यो मार्क्सको कुरादेखि लिएर र तपाईँको समय भनेको इक्जाम समय भनेको तपाईँको चाहिँ जम्मा 60 मिनटको लागि तपाईँलाई चाहिँ रहनेछ सो यो एकदमै इक्जाम बेस्ड फर्मेटमा हामी तपाईँलाई चाहिँ क्लास गरिरहेका छौँ र यो क्लास तपाईँको चाहिँ हरेक दिन हरेक शुक्रबार बेलुका 5-8 बजे तपाईँको चाहिँ यो टेस्ट ओपन हुन्छ र तपाईँले चाहिँ शनिबार तपाईँले चाहिँ शुक्रबार राति वा शनिबार तपाईँले चाहिँ इक्जाम दिएर चाहिँ आफ्नो रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ हो अब त्यसको लागि के गर्ने त भन्ने कुरा तपाईँ तुफान क्लास पढ्न चाहनुहुन्छ हाम्रो ग्रान्ड टेस्ट दिन चाहनुहुन्छ वा हाम्रो रेगुलर क्लास पढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो एडुसोफ एकाडेमीको एपबाट तपाईँले क्लास गर्नुपर्छ योभन्दा अगाडि तपाईँ जुमबाट पढ्नुहुन्थ्यो होइन कहिले तपाईँको चाहिँ क्लासको जुम लिङ्क नआउने आइडी पासवर्ड चेन्ज हुने थाहा नहुने अनि क्लासमा जोइन गर्यो वेटिङ लिस्टमा बस्ने जुन समस्याबाट तपाईँ गुज्रिनु भएको थियो र कति साथीहरू अहिले पनि विभिन्न इन्स्टिट्युटमा आबद्ध हुन्छ तपाईँहरू यही समस्याबाट गुज्रिनु भएको छ त्यो चिजलाई समाधान गर्ने उद्देश्यले त्यो प्रब्लमलाई सल्भ गर्ने उद्देश्यले एडुसोफ एकाडेमीले आफ्नै एपको थ्रु तपाईँलाई चाहिँ क्लास गराउँछ जहाँ तपाईँको क्लासको नोटिफिकेसनदेखि लिएर सबै कुराहरू र हरेक लाइभ क्लासको तपाईँले चाहिँ ब्याकअप भिडियो पाउनुहुन्छ जसले गर्दा तपाईँहरू चाहिँ केही कारणवश क्लास छोड्नु भयो भने तपाईँले तुरुन्तै क्लास लिन सक्नुहुन्छ त्यो त्यसको लागि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा एडुसोफ एकाडेमीको तपाईँले एप डाउनलोड गर्नुपर्ने हुन्छ यसको लागि के गर्नु त पऱ्यो त भन्दा पहिला तपाईँले चाहिँ के गर्नु पऱ्यो त आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईँले चाहिँ क्लिक गर्नुहोला र यो जुन सर्च भन्ने अप्सन छ यसमा तपाईँले के गर्नु त एडुसोफ भनेर एडुसोफ्ट एकाडेमी भनेर तपाईँले सर्च गर्नु पऱ्यो हो एडुसोफ एकाडेमी सर्च गर्नु पऱ्यो जुन तपाईँले सर्च गरिसकेपछि के देख्न सक्नुहुन्छ त हाम्रो यो एप देख्न सक्नुहुन्छ र यो एप आइसकेपछि तपाईँले चाहिँ यो इन्स्टलमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो इन्स्टल हुन्छ इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोला ओपनमा क्लिक गरिसकेपछि के हुन्छ त भन्दा तपाईँको चाहिँ स्क्रिनमा यो आउँछ जहाँ अलाउ एडुसोफ एकाडेमी टु एक्सेस फोटोज मिडियाज एन्ड फाइल अन यर डिभाइस भनेर दिएको छ यसमा अलाउ गर्नुहोला अलाउ गरिसकेपछि तपाईँको के आउँछ त भन्दा यो पेज आउँछ र जहाँ तपाईँलाई चाहिँ साइनअप विथ इमेल भनेर दिएको छ यसमा तपाईँले क्लिक गर्नुहोला यदि तपाईँ फर्स्ट टाइम एडुसोफ एकाडेमीको प्लेटफर्ममा तपाईँ चाहिँ इन्टर गर्दै हुन्छ भने तपाईँले चाहिँ साइनअप विथ इमेलमा क्लिक गर्नुहोला होइन तपाईँले अलरेडी अकाउन्ट बनाउनु भएको छ भने तपाईँले फेरि अलरेडी ह्याभ एन अकाउन्टमा क्लिक गरेर तपाईँ चाहिँ लगइन पनि गर्न सक्नुहुन्छ तपाईँ फर्स्ट टाइम हुन्छ तपाईँले के गर्नुपर्छ भन्दा साइनअप विथ इमेलमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँ तपाईँको चाहिँ क्रिएट एन अकाउन्ट भनेर तपाईँको आफ्नो नाम इमेल आइडी र पासवर्ड राख्ने ठाउँ आउँछ यसमा तपाईँले राख्नुहोला जसरी मैले यहाँ आफ्नो नाम राखेको छु सुनिल छेत्री राखेको छु मैले आफ्नो इमेल राखेको छु र जुन यो पासवर्ड छ यो तपाईँको इमेल आइडीकै राख्नु पर्ने छैन तपाईँले जुनसुकै राख्न सक्नुहुन्छ
यो एपको लागि राख्ने हो तपाईँले कुनै पनि एउटा नयाँ आइडी सरी पासवर्ड क्रिएट गरेर तपाईँले चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नुहोला गेट स्टार्टमा क्लिक गरिसकेपछि वान लास्ट थिङ भनेर मोबाइल नम्बर राख्नु आउँछ यसमा तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला र मोबाइल नम्बर राखेर नेक्स्ट गरेपछि तपाईँको चाहिँ तपाईँ हाम्रो सिस्टममा आउनुभयो यहाँ आइसकेपछि तपाईँले चाहिँ यहाँ शिक्षक टिएससी लाइभ क्लासको तलबाट तपाईँले चाहिँ ग्रान्ड टेस्ट भनेर देख्न सक्नुहुन्छ है तपाईँले यसमा यहाँ एड भन्ने अप्सनमा क्लिक गर्दा नि हुन्छ नभए यसलाई क्लिक गर्नुभयो भने तपाईँको स्क्रिनमा चाहिँ शिक्षा सेवा आयोगको ग्रान्ड टेस्ट सिरिज भनेर देख्न सक्नुहुन्छ जहाँ यो एड हुने अप्सन छ यसमा तपाईँले क्लिक गर्नुहोला यो एकदमै बिल्कुलै फ्री छ अहिलेको लागि तपाईँहरू चाहिँ यो यसमा क्लिक गरेर तपाईँले चाहिँ सक्सेसफुल्ली तपाईँ चाहिँ हाम्रो सिस्टममा चाहिँ जोड्न सक्नुहुन्छ र यो लाइब्रेरीमा गएर त्यहाँ रहेका टेस्टहरू तपाईँले चाहिँ दिन सक्नुहुन्छ यो सेवा सुविधा तपाईँले चाहिँ मात्र एडुसोफ्ट एकाडेमीको प्लेटफर्ममा तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँले आफ्नो लाइब्रेरीमा गएर हेर्नुभयो भने यसरी तपाईँले चाहिँ शिक्षा सेवा आएको होइन तपाईँको आफ्नो कोर्स पनि देख्न सक्नुहुन्छ जुन हाम्रो जुन डिटेल जुन हाम्रो जुन रेगुलर क्लासमा हुने कुरा छ त्यस्तै तपाईँको जुन ग्रान्ड टेस्ट छ त्यो पनि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ठिक छ र यसपछि अब तपाईँहरूको थाहा छ सिलेबस बारेमा खासै तपाईँलाई चाहिँ मैले जानकारी दिनु पर्दैन किनकि यस यो सँगसँगै मैले थुप्रै ओरिएन्टेसन क्लासमा मैले दिइसकेको छु सो तपाईँले विशेष गरी ध्यान दिनु पऱ्यो भनेको सामान्य ज्ञान जुन 40 मार्क्सको रहेको छ शिक्षा सम्बन्धी 24 मार्क्सको होइन बौद्धिकसँग बौद्धिक परीक्षण 16 मार्क्सको छ सूचना सञ्चार प्रविधि 10 मार्क्सको छ र ऐन नियमसँग सम्बन्धित संविधान होइन शिक्षा सम्बन्धी जानकारी जुन शिक्षा सम्बन्धी ऐन तथा नियमहरू छन् त्यसबाट चाहिँ 10 मार्क्सको रहन्छ यसरी तपाईँले चाहिँ अङ्कभारको आधारमा आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र यसलाई अझै 22 गरेर हेऱ्यो भने सामान्य ज्ञानमा कुन कुन टपिकबाट कति मार्क्स आउँछ कतिवटा क्वेसन आउँछ सबै यहाँ दिएको छ तपाईँले यही अनुसारले तयारी गर्नुहोला स्मार्ट भएर तयारी गर्नुहोला साथीहरू है दुःख गरेर पढ्दैमा तपाईँले चाहिँ इक्जाम पास गर्न सक्नुहुन्छ भन्ने कुरा छैन है तपाईँहरू अहिले सोचिरहनु भयो होला कति साथीहरू फिजिकल क्लासमा पढ्नु भएको छ पढाइ नै हुँदैन भनेर तपाईँ फिजिकल पढिरहनु भएको छ त्यही फिजिकल क्लासको लागि तपाईँले एउटा क्लासको लागि तपाईँले दिन पुरै बिहानको समय तपाईँले बर्बाद गरिरहनु भएको छ तर त्यही तपाईँसँगै तयारी गर्ने साथीहरू मजाले उठ्ने बित्तिकै 5 मिनट तपाईँको रेडी भएर तपाईँको क्लास जोइन गर्नु भएको छ क्लास भन्ने बित्तिकै तपाईँको आफ्नो कामसम गरेर स्कुल जानुभएको छ फेरि आउनुभएको छ बाटोमा तपाईँको चाहिँ ब्रेक टाइममा तपाईँको चाहिँ भिडियोहरू पढ्नु भएको छ त्यसरी तयारी गर्नुभएको छ तपाईँ क्लासमा पढ्नु भयो स्ट्रेसफुल भएर जानुहुन्छ फेरि पढाउनु जानुहुन्छ अनि छैन तयारी छैन सक्यो क्लास त लेखो तर भएन तपाईँहरूले अलिकति स्मार्ट भएर पढ्नु पर्यो साथीहरू है तपाईँहरूले आफ्नो कसरी कम समयमा तपाईँले चाहिँ क्लास लिन सक्नुहुन्छ त्यो बाँकी रहेको समय जुन ट्राभल गर्ने आउनु जाने समयलाई तपाईँले चाहिँ बचाएर रिभाइज गर्न सक्नुहुन्छ रिकल गर्नुहोस् ब्याकअप भिडियो दिएका हुन्छौँ नि हामी तपाईँलाई त्यो तपाईँले चाहिँ रिकल गर्न सक्नुहुन्छ त्यसरी पढ्नुपर्छ साथीहरू होइन भने फेरि के हुन्छ त भन्दा पास गर्न गाह्रो हुन्छ फेरि यो कम्पिटेटिभ इक्जामको कुरा हो तपाईँको तयारी भन्दा पनि तपाईँको साथी तपाईँको प्रतिस्पर्धीको तयारी कस्तो भइरहेको छ त्यसले म्याटर गर्ने हो कि पास त तपाईँ सबै हुनुहुन्छ नि तर पास भए तापनि कति साथीहरू बगिल्नु पर्नु भयो किन पर्नु भयो भन्दा तपाईँले भन्दा तपाईँको साथीले राम्रोसँग तयारी गरिदिनु भयो तपाईँको भन्दा 1-2 मार्क्स पढि ल्याइदिनु भयो त्यही उहाँहरू हुनुभयो सफल हुनुभयो होइन त्यो भएर चाहिँ तयारी तपाईँले आफ्नो तर्फबाट एकदम बेस्ट गर्नुपर्छ सबै तपाईँको प्रतिस्पर्धीभन्दा तपाईँको बेस्ट तयारी भइदियो भने बल्ल तपाईँ चाहिँ अरूको भन्दा अगाडि तपाईँको चाहिँ नाम आउँछ सो त्यसलाई तपाईँले कसरी त्यसलाई चाहिँ कसरी एक्सन प्लान डिजाइन गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यो सिलेबस हेरेर कुन कुन टपिकलाई तपाईँले कभर गर्नुभयो कति मार्क्स कभरको हुन्छ होइन त्यो चिजलाई बढी तपाईँले चाहिँ फोकस गर्नुहोला ठिक छ र अब तपाईँहरूलाई चाहिँ अब एडुसोफ्ट एकेडेमीको क्लासमा तपाईँ जोइन गर्नु मन छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा यहाँहरूले चाहिँ म तपाईँलाई यहाँ कन्ट्याक्ट नम्बर पनि दिन्छु है यो कन्ट्याक्ट नम्बर तपाईँले चाहिँ जोइन गर्न सक्नुहुन्छ र म तपाईँलाई फेरि पनि भन्दैछु शिक्षा सेवा आयोगको पनि हाम्रो नयाँ क्लास भइरहेको चलिरहेको छ र आज म तपाईँहरूसँग चाहिँ शिक्षा सेवाको नयाँ क्लास सँगसँगै तुफान क्लाससँग सम्बन्धित म तपाईँहरूसँग चाहिँ यो ओरिएन्टेसन क्लासमा छु र जति पनि साथीहरू नयाँ हुनुहुन्छ तपाईँले यो भिडियोलाई पनि हेर्नुहोला है र जुन हाम्रो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने त्यहाँ डिस्क्रिप्सनमा दिएको हाम्रो रजिस्ट्रेसन फर्मको लिङ्क क्लिक गरेर तपाईँले चाहिँ फर्म भरेर सब्मिट गरिदिनु होला र यो एडुसोफ्ट एकाडेमीको प्लेटफर्म किन चुज गर्ने वाइ तपाईँहरू चाहिँ एडुसोफ्ट एकाडेमीमा आउने वाइ एडुसोफ्ट एकाडेमी इज द बेस्ट फर यु भन्ने कुरामा चाहिँ म तपाईँलाई थोरै फेरि म जानकारी दिन्छु समराइजमा हामी हरेक दिन तपाईँसँग इन्टरेक्टिभ क्लास गर्छौँ होइन त्यसको तपाईँलाई चाहिँ के गर्छौँ त हामी ब्याकअप भिडियो उपलब्ध गराउँछौँ सबै लाइभ क्लासको र यो ब्याकअप भिडियो तपाईँले चाहिँ मल्टिपल टाइम तपाईँले रिभाइज गर्न सक्नुहुन्छ ठिक छ मल्टिपल टाइम तपाईँले रिभाइज गर्न सक्नुहुन्छ त्यो रिभाइज गर्नको लागि हामी तपाईँलाई चाहिँ किन दिइरहेको छौँ भन्दा तपाईँहरूले क्लासमा त लिएर हुन्न तपाईँले मल्टिपल टाइम रिभाइज गर्नुपर्छ 2-3 पढ्नै पर्छ अनि बल्ल तपाईँलाई चाहिँ कुराहरू याद हुन्छ कि साथीहरू होइन तपाईँको तयारी राम्रो होस् भन्दाखेरि चाहिँ हामी तपाईँलाई चाहिँ मल्टिपल टाइम रिभाइज गर्नको लागि चाहिँ हामी हरेक लाइभ क्लासको तपाईँलाई ब्याकअप भिडियो उपलब्ध गराउँछौँ सँगसँगै क्लासमा भएका जुन जति पनि क्लास नोट्सहरू छन् त्यसलाई इबुकको रूपमा तपाईँलाई पिडिएफ नोट्सको रूपमा हामी तपाईँलाई चाहिँ
प्रोभाइड पनि गर्छौँ, त्यो पनि तपाईँले पाउनुहुन्छ। सँगसँगै पास्ट इयरका क्वेसनहरू हामी टपिक वाइज हामी तपाईँ डिल गरिहाल्छौँ होइन। कति हामीसँग पढ्ने साथीहरू थाहा छ नि, तपाईँ कोही साथीहरू हामीसँग हुनुहुन्छ सोध्नुहोस् उहाँलाई कि हामी हरेक क्षेत्रमा सोधिएका पास्ट इयरका सबै क्वेसनहरू हामी कभर गर्छौँ त्यो टपिकसँग सम्बन्धित, किनकि त्यो तपाईँको लागि इम्पोर्टेन्ट हुनसक्छ होइन। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ यही क्लासमा तपाईँले चाहिँ सबै पाठ्य क्वेसनहरू पढ्न सक्नुहुन्छ। मोक टेस्ट मैले तपाईँलाई भनिसकेँ, ग्रान्ड टेस्ट सिरिज भनेर होइन, जहाँ हामी एकदम परीक्षामुखी ढङ्गले रियल इक्जाम बेसमा रहेर चाहिँ हामी के गर्छौँ त तपाईँलाई चाहिँ रेगुलर इक्जाम पनि दिइरहेको हुन्छौँ होइन। र फिडब्याक क्लास त तपाईँको त्यही क्लासमा भइहाल्छ होइन। यो सबै चिज व्यवस्थापनको तपाईँ यो चिज जति पनि सेवा सुविधा छन् यो सबै तपाईँले चाहिँ एडुसोफ एग्रीको प्लेटफर्म पाउन सक्नुहुन्छ। र यो चिजको लागि तपाईँले चाहिँ हामीसँग यो नम्बरमा कन्ट्याक्ट गरेर यहाँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। फर्दर केही इन्फर्मेसन छ तपाईँको चाहिँ होइन सोध्नु पनि छ नि, तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कति साथीहरूले फी भनेर कमेन्ट गरिरहनु भयो होला, सो म फी पनि भनिदिन्छु। शिक्षा सेवा आयोगको पिएससीको जुन हाम्रो क्लास छ यसको फी हाम्रो 6,000 छ। यसमा तपाईँले अहिले हामीले फी 25% डिस्काउन्ट दिएका छौँ, तपाईँले मात्र 4,500 तपाईँले चाहिँ यो क्लास जोइन गर्न सक्नुहुन्छ है। यो भनेको हाम्रो रेगुलर क्लासको फी। तुफानको पनि भनिदिनुहोस् भन्नुहोला, त्यो तुफानको पनि म तपाईँलाई चाहिँ भनिदिन्छु। तुफानको चाहिँ क्लासको चाहिँ ओके, तुफान क्लासको चाहिँ फीको बारेमा तपाईँले म यहाँ जानकारी गर्नुपर्दा हाम्रो कता गयो ल, यसमा तपाईँले चाहिँ ल है त तुफानसँग सम्बन्धित लागि तुफानको लागि है तुफान क्लासको लागि चाहिँ क्लासको लागि चाहिँ हाम्रो फी रहेको छ, फी हाम्रो 3,000 रहेको छ है। र जो साथीहरू चाँडोभन्दा चाँडो यो हप्ताभरि नै जोइन गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले 500 रुपियाँ डिस्काउन्ट गरेका छौँ। साथीहरू तपाईँलाई 500 रुपियाँ डिस्काउन्ट गरेका छौँ। तपाईँहरू मात्र 2,500 यहाँहरूले हामीसँग चाहिँ यो तुफान क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। मात्र 2,500 तपाईँहरूसँग समक्ष शिक्षासँग सम्बन्धित, ऐन नियमसँग सम्बन्धित, जिकेसँग सम्बन्धित, आइसिटीसँग सम्बन्धित र आइक्यूसँग सम्बन्धित हामी क्वेसन्स फर्ममा तपाईँलाई चाहिँ हामी कम्प्लिट क्लास गराउँछौँ होइन। म्याक्सिमम् टपिकहरूको चाहिँ हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सबैले हामी त्यसलाई कन्सियसली हामी पढ्छौँ है। र यो क्लासमा हामी क्वेसनको एन्सर यो भनेर मात्र होइन साथीहरू, अरू जुन रङ एन्सर हुन्छ नि त्यो रङ एन्सर पनि हामी इन्टरप्रेट गर्छौँ ताकि भोलि त्योसँग सम्बन्धित क्वेसन आउन सक्छ। त्यो भएर चाहिँ हरेक क्वेसनबाट तपाईँले 4 क्वेसन बनाउन सक्नुहुन्छ। र यसरी हामी हरेक टपिकमा केही नभए पनि तपाईँको चाहिँ 50-60 हामी पढ्छौँ। यसरी हेर्दाखेरि तपाईँको लगभग टपिक वाइज तपाईँले चाहिँ 200 बढी तपाईँले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। अन एन एभरेज कुरा गर्दैछु म है, कुनैमा त्योभन्दा धेरै हुनसक्छ, कुनैमा त्योभन्दा कम हुनसक्छ, टपिकको स्कोप हेरेर हुन्छ, कतिको लेन्दी छ होइन। सो त्यो भएर चाहिँ ओभरअल तपाईँले चाहिँ यसरी बुझ्नु होला होइन। सो हामी क्वेसन्सको अप्सनको पनि थप जानकारीसहित हामी तपाईँसँग चाहिँ आउँछौँ र यसका केही डेमो क्लासहरू तपाईँले पक्कै पनि हेर्न सक्नुहुन्छ। सो अहिलेलाई तपाईँले चाहिँ फटाफट तपाईँले चाहिँ यो डिस्क्रिप्सनमा दिएको जुन लिङ्क छ त्यो लिङ्क क्लिक गरेर तपाईँले चाहिँ फटाफट फर्म भरेर सब्मिट गर्नुहोला। बाँकी क्लाससँग सम्बन्धित हामी तपाईँलाई चाहिँ जानकारी गराउँछौँ। र यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने मैले अघि जसरी सिकाएँ तपाईँ त्यसरी नै एप एडुसोफ्ट एकाडेमीको एप तपाईँले प्ले स्टोरमा गएर तपाईँले चाहिँ त्यसलाई डाउनलोड गरेर साइनअप गरेर बस्नुहोला। त्यो भयो भने पछि त्यही एपबाट तपाईँले चाहिँ के हुन्छ त क्लास पनि गर्नुहुन्छ। सो यही जानकारीको साथ म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। जति पनि साथीहरूले यो भिडियोलाई लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, एकदम हृदयदेखि नै तपाईँलाई आभार प्रकट गर्दै फेरि अर्को ओरिएन्टेसन क्लासमा तपाईँहरूसँग भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्री।